तत्काल नैतिकता का आधार में राजीनामा दिन र सरकार प्रधानमन्त्री प्रचण्ड समेत तपाईको चाहिँ राजीनामा दिनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। अमरेश कुमार को आरोप में सत्यता छ भन्ने हो तपाईको? अनि त्यो चाहिँ नेपालको न्यायिक निकाय प्रशासनिक निकाय प्रहरी को निकायले चाहिँ भन्ने कुराहरू हो। युवासभाको दमकट छ भन्ने कुरा आम नेपाली जनतालाई थाहा छ, तपाईहरु मिडियालाई पनि थाहा छ, पूर्व गृहमन्त्रीलाई नै फुस्काइदिनु भयो भनेपछि थाहै हो त दमकट छ। यसमा कुनै चाहिँ अब सन्देह गर्ने विषय होइन। म आशावादी छु अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासहरू अरू ठुल्ठुला काण्ड गरे जस्तै यो तपाईँको चाहिँ क्यान्टोनमेन्ट घोटालादेखि लिएर चाहिँ व्हाइट बडी नेरो बडी यस्ता चाहिँ तपाईँको चाहिँ एउटा केसहरूलाई पनि टुङ्गोमा पुर्याउँछ भन्नेमा म आशावादी जान्छ भन्नु। बालकृष्ण जुनसुकै खाँडो यस्तो उच्च अदालतले जसरी चाहिँ उन्मुक्ति दिएको छ त्यसका विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर हुन्छ, उनीहरूले जेलको हावा खान्छन्। कुनै भ्रष्ट तस्कर माफियाहरू चाहिँ छोडिनमा उनीहरूलाई कानुनी दायरामा ल्याएर छोडिन्छ। प्रधानमन्त्रीका स्वकीय सचिव गङ्गा दाहालको त्यत्रो चाहिँ कुराहरू बाहिर आउँदा समेत तपाईँले चाहिँ कुनै उजुरी केही गर्नु भएन? होइन, यो मिडियाबाजी भइरहेको अवस्था छ। यो सम्बन्धी स्वयं प्रधानमन्त्रीले अनुसन्धान गर्नुपर्छ, यो देशको प्रहरीले अनुसन्धान गर्नुपर्छ। म कसैलाई प्रमाणित नभएको विषयमा अनगल आरोप लगाउन म चाहदिनँ। दाहालवाला प्रधानमन्त्री प्रचण्ड चाहिँ आफै तपाईँको चाहिँ उहाँ तपाईँको क्यान्टोनमेन्ट घोटालामा जोडिनु भएको छ। कोही व्हाइट बडीमा पूर्व प्रधानमन्त्रीहरू प्रायः सबै जेल जान्छन्, यहाँ त्यो जेलमा लाने काम चाहिँ अब युवा सभाको नेतृत्वमा हुन्छ। 35 दिनभित्रमा यदि अख्तियारले चाहिँ छानबिन अगाडि बढाएन भने अख्तियारका प्रमुख आयुक्त आयुक्तलाई चाहिँ सर्वोच्च अदालतमा लगेर भए पनि यिनीहरूलाई कठिहार म भ्याउँछु। राष्ट्रपतिलाई भेटेर तपाईँको चाहिँ संवैधानिक परिषदका सदस्यहरू छन्, यिनीहरूलाई कारवाही गर्नको लागि चाहिँ युवा सफल अगाडि बढ्छ। उमेश कुमार सिंहले हालेको रिटको अवस्था के हुन्छ त्यसलाई मैले हेरिराखेको छु र त्यो रिट त उहाँले हाल्नु भएको छ तर त्योभन्दा अर्को भयङ्कर रिट समेत दर्ता गर्ने गरी तयारीमा पर्खर हेरेको रणनीतिमा छ। किन सर्वोच्च अदालतले एन्सेलको मुद्दा एउटा चाहिँ सार्दो, अमरेश कुमार सिंहको मुद्दा चाहिँ हेर्न नभ्याइनेमा हाले हालै छ, अनि रिटमा चाहिँ रिट थपेर हुन्न। त्यो भएर त्यो एकचोटि हेरेर म नजिकबाट हेरिरहेको छु र एनसेललाई जनताकरण गर्नुपर्छ, एनसेलको सियर जनतालाई दिनुपर्छ भन्ने। 5-7 वर्षपछि आफै राष्ट्रियकरण हुँदैछ, त्यो बेला 1 करोड मात्रै सम्पत्ति छ भनेर भनिदिन्छन् यिनीहरूले। विभिन्न काण्डका दोषीहरू त भटाभट जेल रिहा हुँदैछन्। अब उच्च अदालत कोही जिल्ला अदालतले चाहिँ उन्मुक्ति दिएका छन्। मलाई लाग्छ सर्वोच्च अदालतमा मुद्दा पर्छ र बालकृष्ण खाँडदेखि लिएर लक्ष्मी महतो कोइरीदेखि लिएर जान केस भएका सबै जोसुकै भए पनि भ्रष्टहरूलाई अब अख्तियार दुरुपयोग अनुसन्धानले छोड्ला, विशेष अदालतले छोड्ला, जिल्ला उच्चले छोड्ला, तर सर्वोच्च अदालतमा गएर भए पनि उनीहरूलाई हामी कानुन दायरामा ल्याउँछौँ। अनमोल मिडिया युट्युब च्यानल, जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार सबै पत्रकार मित्रहरूलाई। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ तपाईँले भर्खरै उजो दर्ता गर्नुभयो होइन? हजुर, त्यो विषयमा जानकारी गराउनु। हजुर, म तपाईँहरूलाई यो पत्र तपाईँले सामान्य देख्नु भएको छ, यो पत्रमा लेखेको कुरा म वाचन गरेर सुनाउन चाहन्छु। मिति 2080/3 गते श्रीमान प्रमुख आयुक्तज्यू अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ विषय तत्काल अनुसन्धान निष्कर्षमा पुर्याइ आवश्यक कारवाही गरिपाऊ। महोदय, उपरोक्त सम्बन्धमा यो जानकारी गराउन चाहन्छु कि त्यस कार्यालयमा विभिन्न व्यक्तिहरूले विभिन्न समयमा माओवादी शिविरमा भएको अनियमितता प्रकरण, व्हाइट बडी खरिद भ्रष्टाचार प्रकरण, स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहद्वारा गरिएको व्यापक भ्रष्टाचार प्रकरण, 4G भ्रष्टाचार प्रकरण, आयल निगमको जग्गा खरिद प्रकरण, न्यारो बडी जहाज खरिद अनियमितता प्रकरण, नेपाल ट्रस्टको जग्गा यति कम्पनीलाई लिजमा दिएको अनियमितता प्रकरण लगायतका फाइलहरू उपहरूको अनुसन्धान तत्काल निष्कर्षमा पुर्याइ आवश्यक कारवाही गर्नुहुन श्रीमान प्रमुख आयुक्तज्यू समक्ष प्रस्तुत निवेदन पेश गरेका छौँ। निवेदन प्राप्त एवं दर्ता भएको मितिले 35 दिनभित्र पनि उल्लेखित उजुरी उप अनुसन्धान एवं कारवाही प्रक्रिया सुरु नभएको खण्डमा नेपाल समाजवादी मोर्चाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आयोगका प्रमुख आयुक्त विरुद्ध आवश्यक जनदबाब भण्डार फोहोर र एवं आवश्यक संवैधानिक र कानुनी कदम समेत चाल्न बाध्य हुने कुरा पनि यसै निवेदन मार्फत प्रष्ट पार्न चाहन्छौँ। निवेदक युवराज सफल, संयोजक नेपाल समाजवादी मोर्चा काठमाडौँ। धन्यवाद। तपाईँले उजुरी दर्ता त गर्नुभयो होइन? हजुर। अनि तपाईँको उजुरी उप चाहिँ अब कसरी कारवाही प्रक्रिया अगाडि बढ्छ? अब यो विषयमा तपाईँको चाहिँ लगभग अनुसन्धानहरू सकेर फाइलहरूलाई तामेलीमा अख्तियारले राखेको छ। तामेलीमा राखेका फाइल तत्काल खोल्नका लागि चाहिँ मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुरोध गरेको छु। योभन्दा अगाडि नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार प्रकरण लगायतका विषयमा पनि
आवाज उठाउँदै यही तपाईँहरूले समाचार बनाउनु भएको थियो, त्यो बेलामा उठाएका केही मागहरू सम्बोधन भएका छन्। अब यी बाँकी रहेका केसहरू पनि तुरन्त चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने नेपाल समाजवादी मोर्चाको र नेपाली जनताको आह्वान छ। र अब अख्तियारले तत्काल चाहिँ तपाईँको यो अनुसन्धान निष्कर्षमा पुर्याउँछ, यदि पुर्याउँदैन भने यहाँका आयुक्त प्रमुख आयुक्तका विरुद्धमा कानुनीदेखि लिएर राजनीतिक मोर्चाबन्दी लगायतका विरोधका कार्यक्रमहरू पनि अब नेपाल समाजवादी मोर्चाले गर्छ, त्यसको नेतृत्व युवराज सफलले गर्छ। तर भ्रष्टाचारमा मुचिएका तपाईँको सुनकाण्डदेखि लिएर ललता निवासका काण्डदेखि लिएर विभिन्न काण्डका दोषीहरू त भटाभट जेल रिहा हुँदैछन्। अब उच्च अदालत कोही जिल्ला अदालतले चाहिँ उन्मुक्ति दिएका छन्। मलाई लाग्छ सर्वोच्च अदालतमा मुद्दा पर्छ र बालकृष्ण खाँडदेखि लिएर लक्ष्मी महतो कोइरीदेखि लिएर जान केस भएका सबै जोसुकै भए पनि भ्रष्टहरूलाई अब अख्तियार दुरुपयोग अनुसन्धानले छोड्ला, विशेष अदालतले छोड्ला, जिल्ला उच्चले छोड्ला, तर सर्वोच्च अदालतमा गएर भए पनि उनीहरूलाई हामी कानुन दायरामा ल्याउँछौँ। त्यसो भए बालकृष्ण खाँडको मुद्दा सर्वोच्च जान्छ भन्ने हो? हजुर, बालकृष्ण खाँडको मुद्दा चाहिँ सर्वोच्च जान्छ भन्ने, बालकृष्ण जुनसुकै खाँड होस् त्यो उच्च अदालतले जसरी चाहिँ उन्मुक्ति दिएको छ त्यसका विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर हुन्छ, उनीहरूले जेलको हावा खान्छन्। कुनै भ्रष्ट तस्कर माफियाहरू चाहिँ छोडिन्न, उनीहरूलाई कानुनी दायरामा ल्याएर छोडिन्छ। तर जनतामा त एक खालको निराशा छ नि, तपाईँको भ्रष्टहरू यही जनताहरूलाई निराशा छायो, भ्रष्टहरू जेलमा परेर पनि उम्किन थाल्यो भनेरै आज युवराज सफल चाहिँ आएको छ। आफूलाई भ्रष्टाचार विरुद्धको मसिया भन्नेहरू पनि आज यतिखेर भ्रष्टाचारीहरूको कमिसन खाएर चाहिँ तपाईँको मुख बन्द भएको छ। तर नेपाली जनतालाई म यही भन्न चाहन्छु कि युवराज सफल भ्रष्टहरूको विरुद्धमा उभिसक्यो, माफियाको विरुद्धमा लाग्यो, जनताहरूलाई निराशालाई उहाँहरूको निराशालाई चाहिँ आशामा बदल्नको लागि युवराज सफल चाहिँ आएको छ। अब एक एक फाइलहरू खोलिन्छ, दालवाला प्रधानमन्त्री प्रचण्ड चाहिँ आफै तपाईँको चाहिँ उहाँ तपाईँको एन्टरटेनमेन्ट घोटालामा जोडिनु भएको छ, कोही वाइट बडीमा पूर्व प्रधानमन्त्रीहरू प्रायः सबै जेल जान्छन्, यहाँ त्यो जेलमा लाने काम चाहिँ अब युवा सफलको नेतृत्वमा हुन्छ। कोही भ्रष्टहरूलाई मैले चिन्दिनँ, उनीहरूलाई म छोड्दिनँ। जस्तो तपाईँले देशको चाहिँ ऐन कानुन संविधान टेकेर तपाईँले कामहरू गर्दै आउनु भएको छ, उजुरीहरू हाल्दै आउनु भएको छ, हजुर, प्रधानमन्त्रीका स्वकीय सचिव गङ्गा दाहालको त्यत्रो चाहिँ कुराहरू बाहिर आउँदा समेत तपाईँले चाहिँ कुनै उजुरी केही गर्नु भएन? होइन, यो मिडियाबाजी भइरहेको अवस्था छ, यो सम्बन्धी स्वयं प्रधानमन्त्रीले अनुसन्धान गर्नुपर्छ, यो देशको प्रहरीले अनुसन्धान गर्नुपर्छ। म कसैलाई अप्रमाणित नभएको विषयमा अनगल आरोप लगाउन म चाहदिनँ। यो विषयमा नेपालको सिआइबी केन्द्रीय अनुसन्धान ब्युरो, नेपाल प्रहरीले गम्भीर रूपमा अनुसन्धान गरोस्, नेपालका निकायहरूले अनुसन्धान गर्नुपर्छ। र गङ्गा दाहालले एक शब्द चाहिँ विज्ञप्ति समेत ननिकालेको हुँदाखेरि यो हो कि भन्ने प्रमाणित हुन लाग्यो जस्तो देखिन्छ। सत्य तथ्य कुराहरू बाहिर ल्याएर चाहिँ तत्काल नैतिकताको आधारमा राजीनामा दिन र सरकार प्रधानमन्त्री प्रचण्ड समेत तपाईँको चाहिँ राजीनामा दिनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। अमरेश कुमारको आरोपमा सत्यता छ भन्ने हो तपाईँको? होइन, त्यो चाहिँ नेपालको न्यायिक निकाय, प्रशासनिक निकाय, प्रहरीको निकायले चाहिँ भन्ने कुराहरू हो, अहिले मैले केही भन्न सक्दिनँ। तर उहाँहरू चुपचाप बसेको अनुसार चाहिँ हो कि भने जस्तोमा बल पुगेको छ। तथापि यो प्रमाणित नभएसम्म, अनुसन्धान नभएसम्म कसैलाई चाहिँ व्यक्तिगत रूपमा आक्षेप लगाएर हिरो भन्ने टाइपमा युवराज सफल छैन, यो विषयमा गम्भीर अनुसन्धान हुनुपर्छ अगाडि बढ्छ। सांसद अमरेश कुमार सिंहलाई तपाईँ आफैले कसरी चिन्नुहुन्छ? होइन, अहिले उहाँको बारेमा मैले केही पनि टिप्पणी गर्न म चाहदिनँ, किनभने उहाँले पनि उजुरी दिनुभएको छ। होइन, उहाँको विषयमा म टिप्पणी गर्न चाहन्न। अहिले उहाँले जो उजुरी दिनुभएको छ, अब सर्वोच्चमा पनि रिट हाल्नु भएको छ, होइन, होइन, त्यो गलत कुरा हो। युवराज सफलले बोल्या बोले छ, अब अलिकति यो रिटको, अमरेश कुमार सिंहले हालेको रिटको अवस्था के हुन्छ त्यसलाई मैले हेरिराखेको छु, र त्यो रिट त उहाँले हाल्नु भएको छ, तर त्योभन्दा अर्को भयङ्कर रिट समेत दर्ता गर्ने गरी तयारीमा पर्खर हेरेको रणनीतिमा छ। किन सर्वोच्च अदालतले एन्सेलको मुद्दा एउटा चाहिँ सार्दो, अमरेश कुमार सिंहको मुद्दा चाहिँ हेर्न नभ्याइनेमा हालिहालै छ, अनि रिटमा चाहिँ रिट थपेर हुन्न। त्यही भएर त्यो एकचोटि हेरेर म नजिकबाट हेरिरहेको छु, र एनसेललाई जनताकरण गर्नुपर्छ, एनसेलको सेयर जनतालाई दिनुपर्छ भन्ने। पाँच सात वर्षपछि आफै राष्ट्रियकरण हुँदैछ, त्यो बेला एक करोड मात्रै सम्पत्ति छ भनेर भनिदिन्छन् यिनीहरूले, कौडीको भाउ माथि ल्याएर दिन्छन्, त्यो हुन दिँदैन। यो विषयमा अध्ययन गम्भीरतापूर्वक मैले गरिराखेको छु, अब निकट भविष्यमा चाँडै नै एनसेल सम्बन्धीको मुद्दा युवा सफलले सर्वोच्चमा हाल्छ, अहिले पर्खर हेरेर अध्ययन गर्ने रणनीतिमा लागिरहेको अवस्था छ। होइन, अहिले अब त्यो सरकारले निवेदन दिएको छ, 3 महिनाको टाइम दिएको छु, 3 महिनाभित्र पनि गरेन भने म सर्वोच्च अदालतमा जान्छु, यसमा कुनै शङ्का छैन, मैले काम गर्ने हो, टाइम दिइराखेको छु। अब के हुन्छ त, यो कति दिन तपाईँले पर्खिनुहुन्छ? आजको यो तपाईँले 35 दिन, 35 दिनभित्रमा यदि अख्तियारले चाहिँ छानबिन अगाडि बढाएन भने अख्तियारका प्रमुख आयुक्त आयुक्तलाई चाहिँ
सर्वोच्च अदालतमा लगेर भए पनि यिनीहरूलाई कठघारो म ब्याउँछु, राष्ट्रपतिलाई भेटेर तपाईँको चाहिँ संवैधानिक परिषदका सदस्यहरू छन् यिनीहरूलाई कारवाही गर्नको लागि चाहिँ युवा सफल अगाडि बढ्छ, राष्ट्रपतिलाई भनेर यिनको पद मुक्त गर्नको लागि पनि युवा सफल त्यो कानुनबाट हिँड्छ। अब जस्तो अख्तियार आफैमाथि पनि विभिन्न प्रश्नहरू छ होइन, जस्तो पहिलेका अख्तियार आयुक्तहरू कोही भ्रष्टाचारमा मुछिएका, कोही चाहिँ यहाँबाट त्यो स्वच्छ छविले त कोही पनि फर्केका छैनन्, है त्यो अहिले अख्तियार संवैधानिक निकाय हो, यो विषयमा अहिले म केही टिका टिप्पणी गर्न चाहदिनँ। अख्तियारमा बसेपछि अख्तियारको प्रयोग गरेर उहाँले भ्रष्टाचारको विरुद्धमा काम गर्नुपर्छ, यदि भ्रष्टाचारको पक्ष पोषण कोही कसैले गर्छ भने यहाँ विगतमा तपाईँ प्रमुख आयुक्तलाई धरि कारवाही गरेको महाअभियोग लगाएको उदाहरण छ नि त, त्यसले गर्दाखेरि कोही पनि होइन, भोलि चाहिँ समय आएपछि सबैलाई कारवाही हुन्छ। कसो भए तपाईँको आजको यो उजुरी दर्ता जुन छ त्यसमाथि चाहिँ तपाईँ कारवाही हुनेमा त्यो रोकिएका फाइलहरू अगाडि बढ्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? कारवाही हुन्छ, यदि भएन भने अख्तियार प्रमुख आयुक्तहरू आयुक्तहरूले जागिर चाहिँ यिनीहरूको जान्छ, त्यसलाई पदमुक्त गर्ने बाटो पनि युवा सफल अगाडि बढ्छ। हजुर, तपाईँले देखिसक्नु भएको छ त्यो त युवा सफलको दम कति छ भन्ने कुरा आम नेपाली जनतालाई थाहा छ, तपाईँहरू मिडियालाई पनि थाहा छ, पूर्व गृहमन्त्रीलाई नै फुस्काइदिनु भयो भनेपछि थाहै हो त दम कति भएको छ, यसमा कुनै चाहिँ अब शङ्का गर्ने विषय होइन। म आशावादी छु अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासहरू अरू ठुल्ठुला काण्ड गरे जस्तै यो तपाईँको चाहिँ क्यान्टोनमेन्ट घोटालादेखि लिएर चाहिँ वाइट बडी न्यारो बडी यस्ता चाहिँ तपाईँको चाहिँ एउटा केसहरूलाई पनि टुङ्गोमा पुर्याउँछ भन्नेमा म आशावादी छु। जस्तो त्यो क्यान्टोनमेन्टको माओवादी लडाकुको क्यान्टोनमेन्टमा जुन खालको भ्रष्टाचार भयो भन्नेमा तपाईँ पनि विश्वस्त हो? त्यहाँ भ्रष्टाचार किन नहुने? प्रचण्डले भने त हाम्रो सेना कति थियो र 2000-4000 होइन 35000 कसरी पुर्याउँ? हामीले त बाहिर पो भन्नुहुन्न त अरे सत्य कुरा यो भने कसैले एक मिनटको क्लिपले चाहिँ होइन पुष्टि गर्छ र पुष्टि गरिसक्यो त्यहाँभन्दा के चाहिन्छ? चाहिने कुरा त यो किन युएनको मध्यस्थकर्तामा भएको त्यो कुरालाई चाहिँ होइन त्यो विषय यहाँ राजनीतिक प्रतिशोधका आधारमा होइन भ्रष्टाचार भयो होइन त्यो तपाईँहरूले त्यो उठाउनु कुरै होइन नि, अनुसन्धान गर्न दिनु न, बचाउ गर्नुपर्ने कारणै छैन नि, युएन चाहिँ युएनमा नै पर्छ नि त त्यसमा त। यदि त्यो भ्रष्टाचार भएको भयो भने चाहिँ अहिलेका अरू दलहरूले माओवादीले बाँकी राख्थे त अहिले छैन होइन, अब तपाईँको चाहिँ त्यहाँ साटाफेर भएको छ नि त, विभिन्न मुद्दा साट्ने, कोही काङ्ग्रेसको माओवादी नखोल्ने, माओवादीको काङ्ग्रेसले नखोल्ने, एमाले नखोल्ने, यो मिलापत्र भयो नि त भागबन्डामा, त्यही भएर छोड्यो हो, अब युवा सफलले छोड्दैन। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Yes.